You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 262 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसीका विषयमा डबल स्ट्यान्ड छर्न सुझाव, महामन्त्री गगन कुमार थापा। एमसीसी सँगको सम्झौता संसदमा टेबल गर्ने सहमति। अब समाचार विस्तारमा। नेपालमा थप 262 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6572 पीसीआर परीक्षणका क्रममा 229 जना र 3243 जनामा 33 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11921 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1338 जना निको हुँदा हालसम्म नेपालमा 29,51,394 जना निको भएका छन्। हाल नेपालमा 12,244 सक्रिय संक्रमित आइसोलेसन र 110 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सत्ता गठबन्धन दल बीच अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता संसदमा टेबल गर्ने सहमति जुटेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको गठबन्धन शीर्षक नेताहरूको बैठकमा एमसीसी टेबल गर्ने सहमति जुटेको हो। बैठकमा तत्काल सत्ता गठबन्धन नै टुट्ने गरी उत्पन्न समस्या टार्ने गरी नेताहरू एमसीसी टेबल गर्न सहमत भएका हुन्। गठबन्धनको बैठकपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी संसदमा टेबल गर्ने सहमति भएको बताउनुभयो। उहाँले अब एमसीसी बाले उब्जिएको प्रश्न र आशंकाहरू संसदबाट स्पष्ट हुने पनि बताउनुभयो। सरकारले अविच्छिन्न उत्तराधिकारी संस्थाको रूपमा एमसीसी टेबल गर्न लागेको उहाँको भनाइ छ। म तपाईहरु सबैलाई संसद भवनतर्फ जानका लागि आग्रह गर्दछु। आज एमसीसी परियोजना सम्झौता सार्वभौम संसदमा टेबल हुन्छ र यसपछि यो सडकमा होइन संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। धन्यवाद। आजै टेबल हुन्छ। अब एमालेको अवरोध जारी छ, यहाँहरूले यो बिचमा अब एमालेलाई पनि आउनुहोस् भन्नुहुन्छ होला नि त। अब आज टेबल हुन्छ र म यति मात्रै भन्न चाहन्छु कि यो एमसीसी परियोजना संसदमा दर्ता गराएको अर्को विगतको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले यसलाई संसदमा दर्ता गराएको हो र सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपले हामीले आज यसलाई टेबल गराउँछौँ र यसपछि अहिले प्रमुख प्रतिपक्षी दलमा रहेको एमाले जो त्यतिखेर सरकारमा हुनुहुन्थ्यो उहाँहरूले यसको जवाफ तपाईहरुलाई दिनुपर्छ र उहाँहरूसँग तपाईहरुले सोध्नु होला। उहाँहरूले त फेरि एमालेलाई पनि पहिला सुरु यो अवरोध हटाउन मनाउनु पर्यो भनिरहनु। अब म तपाईहरुको ध्यान संसदतर्फ केन्द्रित गराउन फेरि पनि आग्रह गर्न चाहन्छु र आज टेबल हुन्छ र यसमा जे प्रश्नहरू छन् त्यसको बारेमा सार्वभौम संसदमा सार्वभौम जनताबाट निर्वाचित प्रतिनिधिहरूले यस बारेमा सघन छलफल गर्नुहुनेछ र एउटा निष्कर्षमा पुग्नेछ। गठबन्धनमा भएका दलमध्ये प्रधानमन्त्री देउबाको दल नेपाली काङ्ग्रेस एमसीसी संसदमा पेश गरेर तत्काल पारित गर्नुपर्ने पक्षमा छ। तर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीमा भने एमसीसीलाई संशोधन गरेर पारित गर्ने पक्षमा छ।
सत्तारूढ दलकै सांसदहरूको विरोधका बीच अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको भएको मिलेनियम च्यालेन्ज अकाउन्ट कम्प्याक्टलाई सरकारले सदनमा टेबल गराएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर जनार्दन शर्मा उपस्थित नभएपछि उक्त प्रस्तावलाई सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले टेबल गराउनु भएको हो। कार्की एमसीए कम्प्याक्टमा नेपालका तर्फबाट हस्ताक्षरकर्ता समेत हुनुहुन्छ। कार्कीले प्रतिनिधि सभाको बैठकमा प्रस्ताव टेबल गर्दै गर्दा सत्तारूढ दलका सांसदहरू समेत उठेर नाराबाजी गरेका थिए। प्रतिनिधि सभामा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले विरोधमा नाराबाजी गरेका थिए। एमसीसी सम्झौता सदनमा टेबल गर्दै सञ्चार मन्त्री कार्कीले यो सम्झौताले नेपालमा प्रसारण लाइन निर्माण भई मुलुकमा उत्पादित विद्युतको व्यापारमा सहज हुने बताउनु भयो। एमसीसी अनुदानबाट प्राप्त सहयोगले 5 वर्षभित्रै आयोजनाहरू सम्पन्न हुने भन्दै मन्त्री कार्कीले सबै नेपालीले आयोजनालाई राष्ट्रिय गौरवको रूपमा ग्रहण गर्नुपर्ने बताउनु। सम्माननीय सभामुख महोदय, सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम नेपाल सरकार मन्त्री परिषदले मिति 2075-10-25 मा नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको माननीय सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै माननीय सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता सर्वोपरिता सम्झौताको कुनै व्यवस्था र शर्तबन्ध माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको अक्षुण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्न पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसीसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्हारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। त्यसअघि बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौताका कतिपय प्रावधान नेपालको कानुन विपरीत भएको र नेपालको हित विपरीतको सम्झौतालाई संसदबाट अनुमोदन गरिनु नहुने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले एमसीसी परियोजना राष्ट्रिय हितमा नभएको भन्दै यसलाई खारेज गरिनुपर्ने बताउनुभयो। एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ
अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 189 को चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यससँग मेल खाँदैन र सन्धि ऐन 2047 सालको चाहिँ प्रावधानसँग पनि मेल खाँदैन र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा, आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगत कालको प्र्याक्टिस पनि छैन। विगत कालमा थुप्रै 50औं वटा चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताहरू नेपाल सरकारले गरेको छ, तर कुनै पनि सदनमा टेबल गरेर कार्यान्वयन अनुमोदन गर्ने परम्परा छैन। त्यो परम्परा पनि प्रतिकूल छ। चौथो कुरा चाहिँ सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन। त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ, यो विषयमा राजनीतिक दलहरूको बिचमा यो कार्यसूची चढाउने विषयमा पनि, कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो, तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका चाहिँ छौँ। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्मानीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला अवरोध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ। त्यसकारणले सदन अवरोध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनता यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बिचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बिचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत नेपाली जनता सडकमा छन्। आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। नेपालको संविधानको धारा 279 अनुसार एक किसिमको विदेशीहरूसँग भएका शान्ति मैत्री, नेपालको सिमाना, जो लगायत प्राकृतिक स्रोतको साधनको बाँडफाँड जस्ता विषयहरूमा यदि संसदबाट विदेशसँग भएको सम्झौता अनुमोदन गर्नुपर्ने अवस्था आयो भने 2/3 बहुमत चाहिन्छ। अन्यथा सङ्घीय कानुन बमोजिम हुन्छ भनिएको छ। सरकारले यतिका वर्षसम्म त्यो सङ्घीय कानुन किन नल्याएको? त्यो अहिलेको यो जुन सभामुख महोदयले कार्यसूचीमा जुन विषय राख्नु भएको छ, यो कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसको लागि सङ्घीय कानुन खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ,
यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र स्वाधीन सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस् भनेर म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट जोरदार आवाज उठाउन चाहन्छु। अमेरिकी झन्डा आउँदैछ के अमेरिकी सेना आउँदैछ के सम्झौता हेर्नु पर्दैन के नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कङ्ग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? एमसीसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? दफा 4.2 मा एमसीसी का सहायक उपाध्यक्ष अपरेसन विभागका सहायक उपाध्यक्षलाई एसिया पेसिफिक ल्याटिन अमेरिका युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप ल्याटिन अमेरिका एसिया पेसिफिकको कुरा कहाँबाट आयो? किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसीसी को हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसीसी को कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन? कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय, तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाव हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। सञ्चार मन्त्री कार्कीले सम्झौता टेबल गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले फागुन 12 गते बस्ने गरी बैठक स्थगित गर्नुभएको छ। बैठकमा एमाले सांसदले गैर सांसदलाई प्रवेश निषेध गर्नुपर्ने, सबै संवैधानिक सर्वोच्च कायम गर्नुपर्ने लगायतको माग गर्दै नाराबाजी गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमसीसीका विषयमा डबल स्ट्यान्ड छाड्न सुझाव दिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले सरकारमा पनि बस्ने र सरकारले ल्याएको प्रस्तावमा कोही पक्ष र कोही विपक्षमा लागे जस्तो गर्ने पार्टीहरूको डबल स्ट्यान्ड छाड्न सुझाव दिनुभएको हो। उहाँले संसदमा एमसीसी टेबल गर्ने ठाउँमा आइपुगेका पार्टीहरू मतदान गर्ने बेलासम्म सहमतिमा आइपुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एमसीसीका विषयमा देव गुरुङ र झलनाथ खनालले विरोध गर्नुभएको कुनै अर्थ नरहेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग एमसीसी पेश गर्ने बेला सदनमा सहभागी हुनु सकारात्मक भएको उहाँको भनाइ छ। सरकारले जुन प्रस्ताव टेबल गरेको छ यो नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले उहाँको मन्त्री परिषदले पारित गरेको प्रस्ताव यहाँ टेबल गरिएको। यो प्रस्ताव राष्ट्रघाती हो भनेर भन्ने हो भने सबैभन्दा पहिला मान्य भीम रावलले केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदभित्र नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्र यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आज सुखद कुरा सम्माननीय सभामुखले जे भन्नुभयो यो विषय संसदमा छलफल हुने विषय जुन बाहिर भइरहेको छ संसदभित्र गरौँ भनेर भन्नुभएको छ त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अवरोधको बिचमा संसद चल्छ कि चल्दैन यो विषयमा छलफल होला कि नहोला भन्ने कुरा पनि आजबाट टुङ्गिएको छ। हामीले त्यही एउटा कुराको डर थियो। आजको छलफलमा नेकपा एमाले भाग लिनुभयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतेबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ र छलफल प्रारम्भ भइसकेपछि छलफल कसरी हुन्छ आज जसरी भएको छ त्यसै गरिकन हुन्छ। यसै गरिकन छलफल हुन्छ। छलफल भएर यसै गरी छलफल नाराबाजीको बिचमा पनि छलफल हुन्छ भन्ने कुरा त आज नाराबाजी गर्नेहरूले नै छलफलमा भाग लिएर यसलाई पुष्टि गरिसक्नु भयो। यसै गरी छलफल हुन्छ। अन्य विधेयकमा छलफल भयो छलफल हुन्छ र यो मतदानमा जान्छ। मतदानमा जाँदै गर्दा
हिजो नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा आफै सरकारमा बसेर तयार गरेको प्रस्ताव, आज शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले प्रस्तुत गरेको प्रस्ताव संसदमा प्रस्तुत भइरहेको बेलामा सबै सांसदहरू यहाँभित्र उपस्थित भएर यसको पक्षमा विपक्षमा मतदान गर्दै एउटा प्रश्न भने आउँछ। सरकारमा पनि बस्ने, सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने कुरा यो राजनीतिक नैतिकताको प्रश्न पनि होला, यो जवाफदेहिताको प्रश्न पनि होला, जनतालाई जवाफ दिने कुरा पनि होला। त्यसैले मलाई के लाग्छ भने अब सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ। पक्षमा हो भने पक्षमा हो, विपक्षमा हो भने विपक्षमा हो। यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने, आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने, विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ। हामी त के आह्वान गर्छौँ 12 गतेको छलफलमा सबैले भाग लिउँ, त्यसको संसदको प्रक्रिया अनुसार मतदानमा जाँदै गर्दा यसलाई हिजो प्रस्तुत गरेर नेकपा एमालेलाई पनि पक्षमा मतदान गर्न अनुरोध गर्छौँ। यसको अहिले सरकारमा भएको माओवादी समाजवादी सबैलाई गर्छौँ हो। सँगसँगै यसमा जुन परिमार्जनको कुरा छ, परिमार्जनको दुईवटा विकल्पहरू हामी छलफलमा ल्याइरहेका छौँ। एउटा व्याख्यात्मक घोषणाको एउटा माध्यम छ, त्यो माध्यमलाई पनि संसदले लिएर जान सक्छ। सङ्कल्प प्रस्तावको अर्को माध्यम छ। यी माध्यमहरूमा काम गर्ने भने काङ्ग्रेस सबै माध्यममा कुराकानी गर्न, सबै विकल्पमा कुराकानी गर्न खुला छ। त्यस्तै एमाले नेता भीम रावले सहमति नगरी राष्ट्रहित विपरीतको एमसिसीलाई अघि बढाउनु नेपालको स्वाधीनतामाथिको वज्रपात भएको टिप्पणी गर्नुभयो। संविधान, नेपालको कानुन, नेपालको सार्वभौम सत्ता, नेपालको स्वाधीनताको विरुद्धमा नेपाली काङ्ग्रेसको तर्फबाट अर्थमन्त्री हुनुभएका ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसीसँगको सम्झौता सत्ताधारी दलहरूको बिचमा पनि कुनै सहमति नभई नेपालमा सङ्घीय कानुन बमोजिम अरू देशसँग गरेका सम्झौताहरू प्रस्तुत गरिनेछन् भन्ने कानुनी व्यवस्था प्रष्ट नभई उहाँले जसरी यसलाई टेबल गर्नुभएको छ अर्थात् पेश गर्नुभएको छ, यो नेपालको स्वाधीनतामाथिको वज्रपात हो। यो राष्ट्रघाती क्रियाकलाप गर्ने, विदेशको अगाडि लम्पसार पर्ने नेपालको कानुन, नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। यसको देशभक्त नेपाली जनताले निन्दा गर्नुपर्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट संसद अवरुद्ध भइरहेको स्थितिमा जसरी हल्लाको बिचमा यत्रो नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित, नेपाली जनताको स्वाभिमान, दीर्घकालीन अस्तित्वसँग सम्बन्धित विषयलाई जबरजस्ती प्रस्तुत गरिएको छ, यो अलोकतान्त्रिक, यो गैरकानुनी र यो नेपाली जनताको आवाजलाई कुल्चिने दुष्प्रयास हो। यसको निन्दा गर्नुपर्छ। नेपाली जनताले यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले संसदभित्र पनि कुरा राखेको छु। तपाईँहरूलाई थाहा छँदैछ नेपालको संविधानको धारा 279 बमोजिम यदि कुनै अरू देशसँगको सम्झौतालाई संसदमा प्रस्तुत गर्नुपर्ने हो भने या त सङ्घीय कानुन हुनुपर्छ या त्यो 2/3 बहुमतले त्यसलाई अनुमोदन गर्ने व्यवस्था हुनुपर्छ। नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमार झाँक्रीले उहाँले सदनमा एमसिसीका विषयमा आवश्यक संशोधन हुन सक्ने बताउनुभयो। सदनमा एमसिसी पेश भएकै विषयले आफ्नो पार्टी नफुट्ने दावी गर्नुभयो। हिजो हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले संस्थागत धारणा के बनाएको भने एमसिसीमा हाम्रा थुप्रै रिजर्भेसनहरू छन्, हाम्रा केही असहमतिहरू छन्, त्यहाँ भएका केही प्रावधानहरूले राष्ट्रको हित गर्दैन भन्ने निष्कर्ष पनि छ। त्यसो गर्दै गर्दा संशोधन गर्ने ठाउँ दुईटा देशको बिचको एमसिसी कन्ट्र्याक्टमा साइन गर्ने पक्ष अमेरिकन सरकार र नेपाल सरकारको बिचमा त्यो संशोधनको गुन्जाइस भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो। त्यहाँ ओपन छलफल गरौँ, ती विषयहरूका बारेमा हामीलाई एउटा स्पष्ट हुने मौका, जनतालाई सही सूचना दिने मौका पनि हुन्छ र यसलाई टेबल गर्न दिउँ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो। सर्वसम्मत निर्णय भएकै कारणले चाहिँ यो कुरा बाहिर आएको हो र हामी यसको पक्षमा पनि उभिएका हौँ। अब रह्यो संशोधन हुन्छ कि हुँदैन, यत्तिकै एमसिसी पास हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीसँग अहिले अब टेबल भइसक्यो, हामीसँग समय छ, हामीसँग टाइम छ। त्यसकारण यो टाइमलाई हामीले प्रयोग गर्छौँ र केही उसको कुरा हुन्छ जस्तो केही सङ्कल्प प्रस्ताव, केही सन्धि सम्बन्धी केही प्रावधानहरू छन् हाम्रा, तिनीहरूलाई पनि टेकेर कन्ट्र्याक्टको पार्ट अफ ती संशोधन केही कुरा हुनसक्छ कि पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरूले त्यसको विकल्प खोज्ने काम हुन्छ। त्यो कुराको लागि सरकारले सहजीकरणको काम गर्छ। त्यसो भए अब पार्लियामेन्टको प्रपर्टी भइसक्यो, के विषयहरू संशोधन गर्ने र नगर्ने भन्ने कुरा पार्लियामेन्टेरियनकोहरूकै कोर्टमा बल गयो। अब सानो इस्यु हो भने त पार्टी विभाजन जस्तो गम्भीर बाटो त जानै हुने भएन। हाम्रो वरिष्ठ नेताले भने जस्तो
सहमति भएको इस्यु हो र यति सानो इस्युमा हामीले फरक कुरा गर्न हुँदैन भन्ने कुरा नेता कमरेडकै स्पिड हो भने म पनि त्यसमा सहमत छु। हामीले एउटा साझा धारणा बनाएर आएका थियौँ। त्यही कारणले हाम्रो पार्टीमा भएको साझा धारणाको कारणले अरू पार्टीमा पनि आज एमसिसी टेबल गर्न दिने भन्ने कुराको सहमति भएको। संसदमा एमसिसी पेश भएपछि पार्टीका सम्मानित नेता झलनाथ खनालले विरोध जनाउनु भएको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एमसिसीलाई सदनले पारित गरे गलत नजिर बस्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक पछि सञ्चारकर्मीसँग कुरा गर्दै खनालले करार सम्झौतालाई दुनियाँको कुनै पनि सदनमा लगेर अनुमोदन गर्ने परम्परा नरहेको भन्दै एमसिसीलाई सदनले पारित गरे गलत नजिर बस्ने बताउनु भएको हो। उहाँले संविधान विपरीत एमसिसीलाई सदनमा पारित गर्न नहुने बताउनु भयो। उहाँले एमसिसीका बहानामा नेपाललाई ट्यापमा पर्ने काम गरिरहेको धारणा राख्नुभयो। आज हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ। म यसप्रति दुःख प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यो आफै मेरो कार्यदलले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले यसो गर्नु हुँदैन भन्छ। हिजोको मात्रै तपाईँको कति हो मलाई इमेल पठाइदिनुहोस्, तपाईँलाई म पठाइदिन्छु। यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता हो भने त झनै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि। एक दोस्रो, हामीसँग जुन संविधान छ, संविधान सभाले बनाएको संविधान, त्यो संविधानको धारा 279ले सङ्घीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराऊ भन्छ। 4वटा कारणले मात्रै, 4 प्रकारका सन्धि सम्झौताहरू मात्रै यो ठाउँमा अनुमोदनको लागि ल्याइने गरिन्छ, ल्याउनु पर्छ। तर अहिलेसम्म सङ्घीय ऐन पनि बनेको छैन। सङ्घीय ऐन नै नबनाइकन संविधानलाई मिचेर जबरजस्त आज जुन ढङ्गले चाहिँ यो टेबल गर्ने काम गरियो त्यो अर्को संविधान विरोधी काम भयो, संविधानलाई मिच्ने काम भयो। यो तेस्रो कुरा भनेको अहिले संसद चलिरहेको छैन। प्रमुख प्रतिपक्षले संसदलाई डिस्टर्ब गरिरहेको छ, संसदमा नारा लगाइरहेको छ। त्यस्तो बेलामा कुनै पनि कार्यसूचीहरू आउँदैनन्। सामान्य कहिलेकाहीँ अप्ठ्यारो परेका बेला आए पनि यो त गम्भीर महत्त्वको, दीर्घकालीन महत्त्वको, राष्ट्रको स्वाधीनतासँग, राष्ट्रको स्वतन्त्रतासँग, राष्ट्रको सार्वभौमसत्तासँग जोडिएको विषय हो यो। त्यसकारण यस्ता विषयहरूलाई यस्तो एउटा चाहिँ गन्जागोल भइरहेको बेलामा प्रस्तुत गर्ने कुरा अर्को लज्जास्पद कुरा हो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले आउँदो संसद बैठकबाट एमसिसी बारे छलफल हुने बताउनु भयो। उहाँले प्रक्रिया अनुसार परियोजना अनुमोदनका लागि अघि बढ्ने उल्लेख गर्नुभयो। जसका निमित्त जसको पक्षमा प्रतिपक्षमा क्रिया प्रतिक्रियाहरू भइरहेका थिए सडकतिर, त्यो सडकको प्रतिक्रियाहरूलाई जवाब दिनका निमित्त अब यो परियोजना संसदमा प्रवेश गरेको छ र संसदमा तपाईँहरूले आज थाहा पाउनुभयो होला, धेरै केही सांसदहरू बोलेर पनि आफ्नो प्रतिक्रिया दिन सुरु गर्नुभएको छ। यो एउटा अवसर र अब छलफल संसदमा प्रवेश भएको छ र छलफल सुरु पनि भयो। आज नै तपाईँहरूले देख्नुभयो। त्यसकारणले यो एक सकारात्मक रूपमा यसलाई लिनुपर्छ, किनभने प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो। मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा बहस सुरु भएको छ र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ जनतालाई पनि, राष्ट्रहरूलाई पनि, मित्र राष्ट्रहरूलाई पनि र सबै जुन संशयमा बसिरहेका छन् जनता, तिनीहरूले पनि यथार्थ के हो त, संसद के भन्छ त यसबारेमा, हाम्रा प्रतिनिधि के भन्छन् र सिङ्गो संसदले साझो रूपमा के निर्णय गर्छ, यस विषयलाई हामीले जवाब दिनु जरुरी छ। हाम्रो आग्रह त्यो थियो र आज प्रवेश भएको छ। छलफल अब कहिले पारित गर्ने तयारी छ? कार्यव्यवस्थामा के छलफल गर्न सकिन्छ? यसका निमित्त एउटा प्रक्रिया त छ नि त।
हाम्रो संसदको प्रतिसभा नियमावली अनुसार यसले आफ्नो कोर्स सुरु गरेको छ र अब अर्को 72 घण्टाको म्याच्युरिटी समय अहिले रहन्छ हाम्रो प्रतिसभाको नियमावली अनुसार र आउने 12 गते फाल्गुन 12 गते 1 बजे अब छलफलका निमित्त यो प्रवेश हुन्छ संसदभित्र र यसमाथि छलफल हुन्छ र एउटा कोर्सपछि यसले एउटा निष्कर्ष। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमसीसी अनुमोदन गर्ने पक्षमा आफूहरू नरहेको बताउनुभयो। अहिले एमसीसी संसदमा टेबल भएको भए पनि पास गर्ने पक्षमा भने आफूहरू नरहेको उहाँको भनाइ छ। पास गर्ने कुरामा हाम्रो समर्थन छ। सरकार टेबलबाट के हुन्छ त अब सरकार जे हुन्छ नेप्से परिसूचक 39.40 अङ्क घटेर 2693.10 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 4.79 अङ्क, फ्लोक्स इन्डेक्स 3.05 अङ्क र सेन्सिटिभ फ्लोक्स इन्डेक्स 2.37 अङ्क घटेको छ। नेप्से सूचक ओह्रालो लागे पनि यस दिन कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा बढेको छ। यस दिन 230 कम्पनीको 57,004 पटकको कारोबारमा 4 अर्ब 8 करोड 64,74,000 रुपियाँ बराबरको 71,22,000 किता सेयर खरिद बिक्री भएको छ। 13 उपसमूह मध्ये यस दिन अन्य उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक घटेको छ। यस दिन अन्य उपसूचकको परिसूचक 0.42% बढेको छ। यस दिन वित्त, निर्जीव बिमा उत्पादन तथा प्रशोधन र जीवन बिमा उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। त्यस्तै गरी बैंकिङ, व्यापार, होटेल तथा पर्यटन विकास बैंक, लघुवित्त, म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। सुनको भाउ तोलामा 100 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घको अनुसार छापावाला सुन प्रति तोला 96,600 रुपियाँ र तेजाबी सुन प्रति तोला 96,100 रुपियाँ खरिद बिक्री भइरहेको छ। चाँदीको भाउ भने स्थिर छ। यस दिन चाँदी प्रति तोला 1,305 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 262 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसीका विषयमा डबल स्ट्यान्ड छर्न सुझाव, महामन्त्री गगन कुमार थापा। एमसीसी सँगको सम्झौता संसदमा टेबल गर्ने सहमति। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.